सबैभन्दा पहिले त आदरणीय नेता शेरबहादुरजी आफ्नो स्वास्थ्य उपचार पछि करिब 5 महिनापछि स्वदेश फर्किनु भएको छ। उहाँको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। साथीहरूले धेरै कुरा भनिसक्नुभयो। तपाईहरु सबै 77 जिल्लाबाट तपाईहरु यहाँ उपस्थित हुनुभएको छ र 6 घण्टादेखि तपाईहरु शेरबहादुरजीको कुरा सुन्नलाई तपाईहरु आतुर हुनुहुन्छ। पक्कै हो हामीहरूले लामो बोलिरहनु पर्ने आवश्यकता मैले देखेको छैन। तलबाट एंगल कम भएर यसमा के भयो देखेन रे मेरो अनुहार किन देख्नु पर्यो? तपाईहरु शेरबहादुरजीको कुरा सुन्नलाई यहाँ आउनु भएको। अहिले देशको अवस्था अत्यन्त संकटग्रस्त अवस्थामा देश छ। देशको अस्तित्व खतरामा छ। देशको राष्ट्रियता खतरामा छ। यो किन भइरहेको छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। नेपाली कांग्रेस मात्रै एउटा यस्तो पार्टी हो जसले सबैलाई सधैँ मिलाएर हिँडिरहेको पार्टी हो। हामी कुनै किसिमको निरंकुशता स्वीकार गर्दैनौं। कसैको निरंकुशता हामी नस्वीकार्ने पार्टी हो हामी। र नेपाली कांग्रेस अहिले विभाजित मनस्थितिबाट गुज्रिरहेको छ। जबसम्म नेपाली कांग्रेस यहाँ कसैले पनि अघिदेखिका वक्ताहरूले सबैले एउटै कुरा भन्नुभएको छ, नेपाली कांग्रेस हामी मिलाउँछौं, मिल्छ भनेर। मलाई विश्वास छ नेपाली कांग्रेस एक ढिक्का हुन जरुरी छ र हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यो देशको निम्ति एक ढिक्का हुन जरुरी छ। नेपाली कांग्रेस एक ढिक्का हुने बित्तिकै अन्य दलहरुसित हामीहरूले सहमति सहकार्य र एकता गरिकन अगाडि बढ्नुपर्छ र अन्य दल बाहेक देशमा अन्य पनि शक्तिहरू छन्। ती शक्तिहरूसित पनि हामीहरूले मिलेर काम गरेर राष्ट्रियतालाई मजबुत गर्न सक्यौं भने नेपाली कांग्रेसको भविष्य मात्रै हैन देशको भविष्य नै उज्जवल हुन्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, प्रजातन्त्र भनौं लोकतन्त्र भनौं अहिले बडा अप्ठ्यारो परिस्थितिमा छ। तपाईहरुले देखिरहनु भएको छ संसद कसरी चलिरहेको छ भनेर। कस्तो अवस्थामा संसद छ भन्ने कुरा तपाईहरुले देखिरहनु भएको छ। मैले भनिरहनु पर्ने अवस्था छैन। प्रजातन्त्रको मूल मन्त्र भनेको तपाईको प्रेस स्वतन्त्रता हो। अहिले प्रेस स्वतन्त्रता माथि अँध्यारो बादल छाउन थालेको अवस्था छ। त्यसलाई नेपाली कांग्रेसले मात्रै चिर्न सक्छ भन्ने मलाई लाग्छ। न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुन पर्छ। नेपाली कांग्रेसैको बारेमा न्यायपालिकाले एउटा निर्णय दियो, हामीहरूले स्वीकार गर्यौं। तर स्वीकार्दै पनि हामीहरूले पुनरावलोकन पनि गर्यौं। त्यो गर्न पाइन्छ र न्यायपालिकाले फेरि त्यसलाई सुरुदेखि छलफलमा ल्याउनु पर्छ भनेर भनेको छ।
त्यो न्यायपालिका स्वतन्त्र मात्रै होइन निष्पक्ष पनि हुनुपर्छ भनेर हामी भनिरहेका छौँ। मानव अधिकारको अवस्था अत्यन्त नाजुक अवस्थाबाट गइरहेको छ। मानिसहरूको घरमा अनाहक हिसाबले तपाईको पुलिस प्रशासनले गएर खानतलासीहरू गरिरहेको अवस्था छ। यो अवस्था प्रजातन्त्रमा हुन सक्दैन। माथिको आदेश हो भनिकिन यो अवस्थालाई हामीहरूले स्वीकार गर्न मिल्दैन। यो सबै कुरालाई तपाईहरू जुन 77 वटा जिल्लाबाट यहाँ आउनुभएको छ, नेपाली कांग्रेसलाई एक ढिक्का बनाएर अगाडि जानलाई तपाईहरू आउनुभएको भन्ने मलाई विश्वास छ र नेपाली कांग्रेस एक ढिक्का बन्छ भन्ने कुरा म त विश्वस्त छु। हामीहरूले प्रयास पनि गरे हो, त्यो प्रयास विफल भयो। अब फेरि निशापछि केही न केही सर्वोच्चले न्याय दिन्छ। त्यो न्यायबाट हामी अगाडि बढ्छौँ र नेपाली कांग्रेसलाई एक ढिक्का गरिकिन अगाडि बढिकिन फेरि देशमा राष्ट्रियता र प्रजातन्त्रको लहर हामी ल्याउँछौँ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।